द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। नमस्कार, यति बेला सिङ्गो विश्व कोरोना भाइरसको संक्रमणबाट, कोरोना भाइरसको त्रासबाट, कोरोना महामारीबाट त्रसित छ, ग्रसित छ। तर यही भिडमा एउटा यस्तो देश छ जुन आफ्नै मेलोमेसोमा छ, जसलाई बाँकी विश्वको पर्वाह नै छैन र त्यहाँ के भइरहेको छ बाँकी विश्वलाई थाहा नै छैन। हामीले कुरा गरेको देश हो उत्तर कोरिया। उत्तर कोरियाले आफ्नो देशमा कोरोना भाइरसको एकजना पनि बिरामी नभएको भन्दै उत्तर कोरियालाई कोरोना फ्री जोन घोषणा गरेको छ। यति बेला विश्वमा झन्डै 11,00,000 जनामा कोरोना भाइरसको संक्रमण फैलिरहेको र संसारका लगभग प्राय सबै जसो देशमा यसको प्रभाव पुगिसकेको समाचार आइरहँदा उत्तर कोरियाले भने आफ्नो देशमा कोरोना भाइरसको संक्रमण नभएको बताएको हो। उत्तर कोरियाका एकजना स्वास्थ्य अधिकारीले सो जानकारी दिएका हुन्। उनले आफ्नो देशमा आजसम्म कोही पनि यसका संक्रमित नभएको बताएका छन्। तर पनि उत्तर कोरियाले आफ्नो देशमा यसका बिरामीहरू भेटिए पनि बाहिर नल्याएको भन्ने आरोप खेपिरहेको छ। यसका कारण उत्तर कोरियाको आलोचना पनि हुने गरेको छ। तर उत्तर कोरियाले छिमेकी चीनमा गत जनवरीमा कोरोना भाइरसको प्रकोप बढेको समाचार आएपछि आफ्ना सबै सीमाहरू बन्द गरेको थियो। सीमा बन्द गरेर देशभित्र पनि यसबाट बच्ने उपायका बारेमा कडा कानुनहरू लागू गरेको बताइएको छ। उत्तर कोरियाको इपिडेमियोलोजी विभागका प्रमुख पाक मेयोङ सुले उत्तर कोरियाले अपनाएको कडा कानुन र मापदण्डका कारण उत्तर कोरिया यो संक्रमणबाट बच्न सफल भएको बताएका छन्। उनले आफ्नो देशमा सीमा बन्द गरिएको, विदेशबाट आउने सबैलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने गरिएको, हरेक नागरिकको निगरानी गरेर राज्यले नै उपचार गर्ने जस्ता कार्यहरू गरेका कारण पनि यो महामारी फैलिन नपाएको जानकारी दिएका छन्। तर दक्षिण कोरियामा रहेका एकजना अमेरिकी सैन्य कमान्डर जनरल रोबर्ट अब्राहमले भने आफूले उत्तर कोरियामा कोरोना भाइरसको एक बिरामी भएको थाहा पाएको बताएका छन्। गत महिना आफूले यस्तो समाचार थाहा पाएको उनको भनाइ थियो। दक्षिण कोरियासँगको सीमा क्षेत्रमा यसका एकजना संक्रमित रहेको आफूले थाहा पाएको उनले बताएका थिए। त्यसै गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि उत्तर कोरियामा कोही न कोही संक्रमित भएको बताएका छन्। उनले उत्तर कोरियालाई यस्तो महामारीका विरुद्धमा मिलेर लड्न र आवश्यक परे अमेरिकी सहयोग लिन एक पत्र नै पठाएका थिए। तर त्यस विषयमा उत्तर कोरियाको जवाफ भने नआएको अमेरिकी अधिकारीहरूले बताउने गरेका छन् भनेर रासले खबर लेखेको छ।